मरिसके कि आमाको शव 3 वर्षसम्म फ्रिजमा राखेर यसरी एक युवकले महिनाको 50,000 कमाउने गरेको रहस्य खुलेको छ। घटना हो भारतको। भारतको पश्चिम बङ्गालको राजधानी कलकत्तामा एक व्यक्तिले पेन्सन कमाउनका लागि आफ्नो आमाको लास 3 वर्षसम्म फ्रिजमा सुरक्षित राखेको रहस्य प्रहरी अनुसन्धानबाट खुलेको छ। भारतीय सञ्चार माध्यमका अनुसार ती महिलाले प्रत्येक महिना 50,000 रुपियाँ पेन्सन पाउँथिन्। 2015 उनको निधन भएपछि उनले पेन्सन पाउनका लागि आमाको शव फ्रिजमा लुकाएर मासिक 50,000 बुझ्दै आएको पोल खुलेको हो। छोराले आमाको अन्तिम संस्कार नगरी आमाको शवलाई लुकाएर राखेपछि आफन्त र स्थानीयबाट यो घटनाको रहस्य खुलेको हो। प्रत्येक महिना छोराले आमाको औँलाको छाप लिएर पेन्सन लिने गरेको खुलासा पनि भएको छ। प्रहरीले फ्रिजबाट महिलाको शव बरामद गरेको छ भने छोरालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। यो समाचार हामीले खोज संसार नामक अनलाइन पत्रिकाबाट साभार गरेका हौ। यस्तै प्रकारका नयाँ खबर र मनोरञ्जनका लागि एसपी इन्टरटेनमेन्ट सब्सक्राइब गर्नुहोला। नमस्कार।